तिमी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी, प्रहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, जय नेपाल, सत्य सेवा सुरक्षणम। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता राजकुमार बन्जाडे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन्द, आजको कार्यक्रममा पनि हामीले 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। पोखरा महानगरपालिका 6 लेकसाइड खहरे स्थित निर्माणाधीन घरमा 14 वर्षीय किशोरको हत्या गर्ने एकजनालाई कास्की प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पाल्पाको रम्बापानी गाउँपालिका घर भई पोखराको लेकसाइड शान्तिनगरमा डेरा गरी बस्ने 14 वर्षीय सचिन सिन्जालीको हत्या आरोपी बेनी काले भने चिनिने पर्वतको मल्लाज बस्ने वर्ष 21 कुमार गर्बुजालाई पक्राउ गरेको हो। युवतीको विषयमा एक आपसमा विवाद हुँदा सिन्जालीको हत्या भएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले जानकारी दिनुभयो। साथै पक्राउ परेका निजुपर थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको छ। आफ्नै भाइको हत्या गरी इनारमा फाल्ने 2 दिदी र 1 भाइलाई जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले पक्राउ गरी कानुनी कटघेरामा उभ्याउन सफल भएको छ। एक रिपोर्ट। आफ्नै भाइको हत्या गरी इनारमा फाल्ने 2 दिदी र 1 भाइ गरी 3 जनालाई जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले पक्राउ गरी कानुनी कटघरामा उभ्याउन सफल भएको छ। यही माघ 21 गते दिउँसो भानु नगरपालिका 9 काउरेटारमा स्थानीयको बारीमा सिँचाइको लागि खनेको इनारभित्र पुरुष व्यक्तिको शव सडे गली दुर्गन्धित अवस्थामा रहेको भन्ने जानकारी पश्चात खटिएको तनहुँको प्रहरी टोलीले सोधपुछ तथा अनुसन्धान गर्दा मृतक सोही स्थानका 32 वर्षीय राजु विक रहेको पुष्टि भएको थियो। मृतक राजु विकको मृत्यु प्रकरण सम्बन्धमा थप अनुसन्धान गर्दै जाँदा हिमाग 12 गते उनकै दिदी मनकुमारी विक, मनमाया विक र उनकै भाइ आयुष विकले उनलाई कुटपिट गरी नाम्लोले घाँटीमा बेरी उनको हत्या गरेको अनुसन्धान पश्चात खुल्न आएको तनहुँका प्रहरी प्रवक्ता प्रहरी नायक परीक्षक श्यामु अर्यालले बताउनु भएको छ। हात खुट्टा बाँध्ने क्रममा उनले के गर्ने, हात खुट्टा नबाँधिकन नाम्लोले उनको घाँटी कसिदिने। एकछिन घाँटी कसिसकेपछि उनको मृत्यु भएको भन्ने कुराहरू अनुसन्धान क्रममा खुल्यो। त्यसपछि अब के गर्ने त, भइसकेपछि मृत्यु भइसकेपछि के गर्ने भन्ने कुरामा आयुष विक, मनकुमारी विक, मनमाया विक, 2 जना दिदी, 1 जना भाइ र 2 जना भिनाजुहरू, भिनाजुहरू अहिले चाहिँ हाम्रो खोजीकै सूचीमा हुनुहुन्छ, उहाँले सल्लाह गरेर अब के गर्ने भन्दा प्रहरीलाई खबर गऱ्यो भने जेल गइन्छ, प्रहरीलाई खबर नगर्ने नजिकैको इनार छ त्यो इनारमा लगेर फालिदिने भने ती 5 जना मान्छेले सल्लाह गरेर इनारमा लगेर राखेको भन्ने चाहिँ। उक्त घटनामा उनका 2 भिनाजुहरूको समेत संलग्नता रहेको खुल्न आएकाले उनीहरूको समेत खोजी कार्य जारी रहेको साथै पक्राउ परेका निजहरू उप मुद्दा दर्ता गरी थप अनुसन्धान समेत भइरहेको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही माघ 28 गते विभिन्न हात हतियार देखाई स्थानीयहरूलाई डर त्रास धम्की दिने र विभिन्न हात हतियार घरमा लुकाई छिपाई राख्दै आएका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको ब्यास नगरपालिका 5 बरबोटे बस्ने विक्रम कुमार रहेका छन्। पक्राउ परेका उनले आफ्नो घरमा विभिन्न हात हतियार अवैध रूपमा लुकाई छिपाई राखेको साथै बेला बेलामा स्थानीयहरूलाई समेत उक्त हात हतियार देखाई धाक धम्की दिने गरेको विशेष सूचनाको आधारमा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले भरुवा बन्दुक 1 नाल, बन्दै गरेको भरुवा बन्दुक 1 नाल, बन्दुकमा प्रयोग गर्न बनाइएको काठको बट 1 थान र बन्दुक बनाउनका लागि आवश्यक पर्ने औजार समेत फेला पारी बरामद गरेको छ। पक्राउ परेका उनीमाथि हात हतियार तथा खरखजना मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान समेत भइरहेको छ। ठुलो मात्रामा लागु औषध ओसार पसार गरिरहेका एक गिरोहलाई तनहुँको प्रहरी टोलीले विभिन्न स्थानबाट नियन्त्रणमा लिन सफल भएको छ। एक रिपोर्ट। विभिन्न व्यक्तिहरूले ठुलो मात्रामा लागु औषध ओसार पसार गरिरहेका छन् भन्ने विशेष सूचनाको आधारमा खटिएको तनहुँको प्रहरी टोलीले यही माघ 22 गते बन्दीपुर गाउँपालिका 1 चिसापानीबाट 3 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बन्दीपुर गाउँपालिका 1 का 26 वर्षीय इन्द्रबहादुर बाचेमगर, भानु नगरपालिका 1 का 30 वर्षीय बहरुल अमिन मिया र धादिङको गल्छी गाउँपालिका 1 का 24 वर्षीय भूपेश अधिकारी रहेका छन्। पक्राउ परेका उनीहरूबाट प्रहरीले 230 वटा ट्रामाडोल क्याप्सुल सहित अन्य
लागु औषध समेत फेला पारेको थियो। त्यस्तै यही माघ 14 गते सुनौलीबाट पोखरातर्फ जाँदै गरेको लु 1705 नम्बरको बसमा चेक जाँच गर्दा रूपन्देहीको सम्मरीमाई गाउँपालिका 5 का 27 वर्षीय धर्मेन्द्र मल्लाहलाई पेट तथा खुट्टाको भागमा टेप टाँसी लुकाई छेपाइ राखेको डाइजापाम 100 एम्पुल, फेन्डागन 100 एम्पुल र नुफिम 100 एम्पुल गरी जम्मा 300 थान लागु औषध सहित तनहुँ प्रहरीले फेला पारी नियन्त्रणमा लिएको छ। पक्राउ परेका मल्लाहमाथि थप अनुसन्धान गर्दै जाँदा पोखराबाट विशाल थापा मगर र मनिष कुँवर भन्ने व्यक्तिले आयमीबाट पैसा पठाई उक्त लागु औषध मगाएको भन्ने खुल्न आए पश्चात उनीहरूलाई समेत पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अरियालले बताउनु भएको छ। त्यस्तै माघ 12 गते सुनौलीबाटै पोखरातर्फ आउँदै गरेको बसमा सवार भरतपुर महानगरपालिका 7 घर भई पोखरा बस्दै आएका 30 वर्षीय मिनबहादुर तामाङलाई डाइजापाम, फेन्डागन र नुर्फिम गरी जम्मा 90 थान लागु औषध सहित र तनहुँको ब्यास नगरपालिका 4 का 33 वर्षीय लक्ष्मण दनवारलाई डाइजापाम, फेन्डागन र नुर्फिम गरी जम्मा 45 थान लागु औषध सहित तनहुँ प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबै लागु औषध ओसार पसारमा संलग्न रहेको खुलिसकेको र मुद्दा दर्ता गरी उनीहरू उप थप अनुसन्धान समेत भइरहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्याम अरियालले बताउनु भयो। तनहुँमा के छ भने यङ्स्टरहरू हेन्ना धेरै चाहिँ त्यसको लतमा फसेका पनि छन् र त्यस्तो कारोबारमा संलग्न छन् भने चाहिँ हामीलाई सूचना छ, त्यो अनुसार हामीले त्यो विरुद्ध जनचेतना फैलाउने पनि काम गरेका छौँ। लागु औषध विरुद्धको जनचेतना फैलाउने काम गरेका छौँ भने समय समयमा चेक जाँच गरेर सूचना सङ्कलन गरेर तिनीहरूको चाहिँ तिनीहरूलाई पक्राउ गरेर आवश्यक अनुसन्धान पनि गरिरहेको अवस्थामा हामीले पछिल्लो समयमा 10 जनालाई पक्राउ गरेर काम गरिरहेको। दर्शकबिन अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल पुलिस स्कूल बेलचौतारा तनहुँले यही माघ 25 गते आफ्नो 34 वार्षिकोत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रमहरू गरी सम्पन्न गरेको छ। एक रिपोर्ट। गुणात्मक शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ देशमा शान्ति सुरक्षा कायम गर्न अहोरात्र खटिने राष्ट्रसेवक नेपाल प्रहरीका सन्ततिलाई सर्वसुलभ र समयानुकूल गुणस्तरीय शिक्षा प्रदान गर्ने पवित्र हेतुले 2041 सालमा स्थापना भएको उक्त विद्यालयले आफ्नो 34 वर्ष पुरा गरेको छ। उक्त विद्यालयका संरक्षक एवं 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रहरी नायब महानिरीक्षक बोहराले विद्यार्थीहरूका विभिन्न हस्तकला तथा अन्य दक्षता झल्काउने प्रदर्शनीको अवलोकन गर्नुका साथै नवनिर्मित छात्र होस्टेलको समेत उद्घाटन गर्नुभयो। साथै कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले परिष्कृत शिक्षण प्रणालीको पहिचान एवं प्रयोग गर्दै विद्यार्थीहरूलाई गुणस्तरीय एवं विश्वव्यापी शिक्षा प्रदान गर्न नसके आगामी दिनमा नेपाली समाजले ठूलो मूल्य चुकाउनु पर्न सक्ने बताउनु भएको छ। उक्त विद्यालयले मुलुकको शैक्षिक क्षेत्रमा खेलेको भूमिका साथै हालसम्म हासिल गरेका उपलब्धि र सफलताप्रति खुसी व्यक्त गर्दै उहाँले आगामी दिनमा समेत यसको निरन्तरताको आफूलाई अपेक्षा रहने समेत बताउनु भएको छ। शिक्षक वर्गहरू लगायत प्रिन्सिपल र क्याम्प कमान्डेन्टज्यूहरूले सहकार्य गरेर आगामी दिनहरूमा यस स्कुललाई अझ सृजनशील लक्ष्य र कर्मठ्य विद्यार्थी उत्पादन गर्ने हिसाबले अनवरत लागिरहनु हुनेछ भन्ने शुभकामना दिँदै त्यस्तै कार्यक्रममा प्रमुख अतिथि र विद्यालय व्यवस्थापन समितिका संयोजक एवं संघीय प्रहरी इकाई कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले विद्यालयबाट प्रकाशन हुन लागेको 19 वार्षिक मुखपत्र दिपेन 2075 को संयुक्त रूपमा विमोचन समेत गर्नुभयो। साथै प्रमुख अतिथि विशेष अतिथि र 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक प्रकाशजङ कार्कीले विभिन्न विधामा उत्कृष्ट विद्यार्थी एवं शिक्षक शिक्षिकाहरूलाई पुरस्कार प्रदान गर्नुका साथै छात्रवृत्ति समेत प्रदान गर्नुभयो। विद्यालयका समाज प्रहरी निरीक्षक मोहनमणि अधिकारी र प्राचार्य सूर्यबहादुर केसीले विद्यालयको नियमित शैक्षिक गतिविधि तथा सृजनात्मक एवं अतिरिक्त क्रियाकलापका साथै विद्यार्थीका अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गराई देश तथा समाजलाई बौद्धिक खुराक दिन विद्यालय प्रशासन हरसम्भव प्रयासरत रहने बताउनु भएको छ। कार्यक्रममा 4 नम्बर प्रदेश ट्राफिक प्रहरी प्रमुख, 4 नम्बर प्रदेश दङ्गा नियन्त्रण प्रहरी गणका प्रमुख, जिल्ला प्रहरी कार्यालय कास्की र तनहुँका प्रहरी प्रमुख, पत्रकार तथा अभिभावकहरूको समेत उपस्थिति रहेको थियो। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले प्रहरी चौकी बुङकोट गोर्खाको नवनिर्मित प्रहरी भवनको उद्घाटन गर्नुभएको छ।
चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले प्रहरी चौकी बुङकोट गोर्खाको नवनिर्मित कार्यालय भवन आवास तथा भान्साघरको उद्घाटन गर्नुभयो। विक्रम सम्म 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त देशभरिका 196 नेपाल प्रहरीका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको योजनामा गोर्खाको शहीद लखन गाउँपालिका 7 अवस्थित उक्त प्रहरी चौकी बुङकोटको निर्माण सम्पन्न गरिएको हो। निर्माण सम्पन्न गरिएको उक्त प्रहरी चौकीको कार्यक्रमका प्रमुख अतिथि चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले प्रहरी भवनमा रहेको शिलालेख अनावरण गर्नुका साथै रिबन काटी उक्त भवनको समुद्घाटन समेत गर्नु भएको हो। साथै उहाँले उक्त नवनिर्मित कार्यालय भवन आवास तथा भान्साघरको अवलोकन समेत गर्नु भएको छ। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रदेश प्रहरी प्रमुख बोहराले भौतिक संरचनाको पर्याप्तता सँगै प्रहरी चौकी बुङकोटबाट सम्पादन हुने प्रहरी गतिविधि थप प्रभावकारी हुने कुरा बताउँदै नागरिक मैत्री प्रहरी सेवा प्रभाग साथै संगठनले अङ्गीकार गरेका समुदाय प्रहरी साझेदारी कार्यक्रम लगायतका जनमुखी अवधारणा अनुरूप कार्य सम्पादन गर्न कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत गर्नु भएको छ। राज्यले त्यो सम्झेर राष्ट्रिय प्राधिकरणको रूपमा जनताले सहयोग गरेर जग्गा प्रदान गरेर जुन किसिमको आज एउटा भौतिक निर्माण प्रहरी दाजुभाइहरूलाई यहाँ बसेर सेवा गर्ने जुन किसिमको एउटा अवसर दिनुभएको छ त्यसले पक्कै पनि आउँदा दिनहरूमा प्रहरी दाजुभाइहरूले जुन किसिमको विगतका दिनहरूमा सेवा पुर्याउँदै आइरहेको छ त्यो सेवालाई अझ सुसंस्कृत र परिष्कृत गरेर अझ जनताप्रति बढी वफादार भएर अझ आफ्नो कार्यप्रति लगनशील भएर जुन किसिमको एउटा आफ्नो सेवा सम्पादन आफ्नो कार्य सम्पादन गर्नुपर्ने हुन्छ त्यो अझ बढी चाहिँ सुसंस्कृत राम्रो हुनेछ भन्ने हामीले विश्वास दिएका छौँ। साथै कार्यक्रममा सहभागी अन्य वक्ताहरूले पनि भौतिक पूर्वाधारहरूको सौन्दर्यतासँगै प्रहरी सेवा प्रवाह पनि जनअपेक्षित हुन जरुरी रहेको बताउनु भएको थियो। त्यही सबल भवनको जुन सौन्दर्यता छ त्यही सौन्दर्यतासँगै प्रहरीको सेवा पनि भोलिका दिनमा जुन भवनको अनुहारसँगै दाजेर प्रहरी सेवाको जुन सुन्दरता भोलि हामीले पाउने एउटा अपेक्षा हामीले राखेका छौँ आम नागरिकले। यस प्रहरी चौकी बुङकोट गोर्खाको एक हिसाबले हेर्दा आधुनिक प्रवृत्तिको आधुनिक प्रकृतिको भवनको स्थापनाले नेपाल प्रहरीलाई आफ्ना गतिविधिलाई सशक्त तुलाउनका निमित्त आफ्ना गतिविधिलाई गतिशील एवं प्रभावकारी तुलाई आफ्ना कर्तव्यहरू अझ थप मनोबल उत्प्रेरणाका साथ सम्पादन गर्नका निमित्त पक्कै पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामीले ठानेका छौँ। भवन सम्बन्धी प्राविधिक प्रतिवेदन प्रस्तुत गर्दै चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका टिएसटी प्रमुख प्रहरी निरीक्षक चतुर्भुज बोहराले आरसिसी फ्रेम स्ट्रक्चर साथै भूकम्प प्रतिरोधात्मक मापदण्ड अनुसार निर्माण सम्पन्न भएको उक्त दुई तले भवनमा कार्यालय प्रयोजनका 4 ब्यारेक प्रयोजनका 2 र भान्साघरको लागि 2 कोठा समेत गरी 8 सुविधा सम्पन्न कोठाहरू रहेको बताउनु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा यही माघ 20 गतेदेखि प्रहरी सहायक निरीक्षक अल्पकालीन प्रशिक्षण सुरु भएको छ। एक रिपोर्ट। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा यही माघ 20 गतेदेखि प्रहरी सहायक निरीक्षक अल्पकालीन प्रशिक्षण सुरु भएको छ। 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जोङ कार्कीले एक कार्यक्रमका बीच उक्त तालिमको उद्घाटन गर्नु भएको थियो। उद्घाटन कार्यक्रममा प्रशिक्षार्थीहरूलाई सम्बोधन गर्दै उहाँले बदलिदो समय अनुसार नै प्रहरी सेवा प्रवाहलाई समेत थप परिमार्जित एवं प्रभावकारी ढङ्गले जनता समक्ष पुर्याउन आवश्यक रहेकाले नेपाल प्रहरी संगठनले यस्तो तालिम गराउने नीति अवलम्बन गरेको बताउनु भएको छ। साथै उक्त तालिमबाट प्रशिक्षित भएका प्रहरी अधिकृतहरूले तालिमबाट प्राप्त भएको ज्ञान कौशल र क्षमताको भरपूर सदुपयोग गर्दै समाजको शान्ति र सुव्यवस्थामा ठूलो भूमिका खेल्ने कुरामा समेत आफू विश्वस्त रहेको समेत बताउनु भएको छ। तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै उक्त तालिमका संयोजक समेत रहनुभएका प्रहरी निरीक्षक दीपक बहादुर केसीले तालिम अवधिभर प्रशिक्षार्थी प्रहरी अधिकृतहरूलाई प्रहरी प्रशासन कानून प्रहरी व्यवस्थापन प्रहरी कार्य सुरक्षा र युक्ति कारवाही अपराध अनुसन्धान विभिन्न हात हतियार सम्बन्धी ज्ञान लगायतका अन्य समसामयिक विषयमा समेत प्रशिक्षण प्रदान गरिने बताउँदै तालिमलाई प्रभावकारी बनाउन विभिन्न विषय विशेषज्ञ र आवश्यकता अनुरूप बाह्य प्रशिक्षकहरूको समेत व्यवस्था गरिएको बताउनु भएको छ। समयको प्रभाव अनुरूप जुनसुकै परिस्थितिसँग पनि सामना गर्न सक्ने सबल प्रहरी अधिकृत बनाउने लक्ष्य प्राप्तिका लागि समय अनुकूल पाठ्यक्रमलाई परिमार्जन समेत गरी यो प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिमलाई सञ्चालनमा ल्याइएको। साथै 48 दिन कार्यावधिको उक्त तालिममा 4 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लाबाट 4 महिला समेत गरी 40 प्रहरी अधिकृतहरूको उपस्थिति रहेको बताउँदै उहाँले कार्यक्रममा उक्त तालिमको औचित्यबारे समेत पुष्टि पार्नु भएको थियो। दर्शकबिन, अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
आजबाट रोजित भाई पूर्णतया लागु औषध दुर्व्यसनबाट मुक्त भएर यहाँबाट जाँदै हुनुहुन्छ। उहाँ यो दुर्व्यसनमा कसरी फस्नुभयो र उहाँको यहाँ बस्दाखेरिको अनुभवको बारेमा केही शब्द बताइदिनु हुन रोजित भाइलाई अनुरोध गर्दछु। मैले आज पुनर्जीवन पाएको महसुस गरिरहेको छु। बितेका पलहरूलाई म सम्झिन त चाहन्न, तर पनि मेरा जिन्दगीका घटनाहरू कसैको लागि प्रेरणा बनोस् भनेर म यहाँसँग केही कुरा सेयर गर्न चाहन्छु। ए, तिम्रो लागि चाहिँ म रातभरि कुरेर बस्नुपर्ने? म चाहिँ नसुतिकन कुर्नु पर्छ। तैँले पर्छ कुर्नु? मेरो माइतीमा दाइले भाउजूलाई कति माया गर्नुहुन्छ। मैले तँलाई माया गर्दिन, यत्रो घर जोडिदिया छु, सम्पत्ति जोडिदिया छु, तेरो माइतीले तँलाई के गर्यो? पैसा छ मसँग, पैसा बुझिस्? अब त अति भयो, जहिले जाँड खाएर आउने, जाँड खाएर भोलि भुकलुक्क बिरामी भयो भने कमाएको सम्पत्ति सबै उपचार गरेर सिताउने, अनि कमाएको के अर्थ भयो त? सकिन् मेरो सकिन्, तँलाई के मतलब? दुःख गर्ने म, कमाएर ल्याउने म, कस्तो नुना ल्यायो दालमा? के गरेर पकायो तिमीले? साथी तिमी यहाँ के भयो? किन कराइरहनु भएको? के पिरो हालायो? खानै नछोड्ने गरेर पनि पिरो हाल्ने? दालमा हेर नुन चर्को छ, के गरेर पकायो तिमीले? मैले हालेकै छैन त्यति बढी। तिमीले मलाई मार्न खोजेको? बुढोको माया लाग्दैन नि तिमीलाई? जहिले पनि जाँड खायो भने छ, अबेला आयो भने छ, खुवाउने बेलामा हेर्छ, केही तरिका हुन्छ नि यो? कहाँ पिरो हाल्नु? म सधैँ पकाइरहने मान्छेलाई थाहा हुँदैन। पिरो भएर पिरो भने, नुनिलो भएर नुनिलो भने। मैले हालेकै छुइनँ त, कसरी हालेँ भन्नु त अनि? ए, तिमी हालेकै छैन भन्छौ होइन? मैले भने मान्दिनँ होइन तिमी? ल तिमी नै खाऊ। कलेज गएनस्? निकै तनावमा पो देखिन्छ जस्तो। के भयो? उही त हो बुवामीको सधैँको झगडा। के तनाव लिएर बसिरह? हिँड जाऊ, यस्तो तनाव लिनु हुँदैन क्या। आइज खाना खा। अघि टेन्सन भएको छ भने होइन? ल यो खाएपछि टेन्सन दूर गर्छ। एकचोटि ट्राई गर्न है हाम्रै साथी। कलेज किन नगएको बाबु? मलाई कलेजबाट फोन आएको थियो, आज नजाने भोलि नजाने गर्दा त अपन हुन्छ नि। यसरी कलेज गएन भने त पढाइ बिग्रिन्छ नि छोरा। कलेज त रेगुलर जानु पर्यो नि। आज यसलाई के भएछ? सन्चो छैन कि? हिरो नभनै भनिदिइरहेको छु, भनेछ मलाई भनिदिइरहेको छु। के हो के हो? म मेरो आफ्नै साथीहरूबाट कुटिएँ,
मेरो अवस्था झन्झन बिग्रिन थाल्यो। फेरि उठाएन। रेस्टिकेट भयो कलेजबाट। मलाई सबैभन्दा माया गर्छु भने मेरो प्रियाले पनि मलाई। रोजित, रोजित, अब त अति भयो। कि मलाई छोड, कि यो लागु औषध छोड। के छोड्नु के छोड्नु, जिन्दगी नै टुटेको मान्छे हो। आज आएर तिमीले मलाई हात छोड्यौ होइन? तिमीलाई म भन्दा प्यारो तिम्रो यो लागु औषध रहेछ। आफ्नो पीडाहरू भुलाउनको लागि म लागु औषधमा अझै डुब्दै जान थालेँ। पुलिसलाई खबर गर्नुपर्छ, यस्ता खाने केटा कस्ता कस्ता हुन्छन्, सबै पुलिसलाई खबर गर्दा अप्ठ्यारो पाऱ्यो भने हाम्रो घर परिवारलाई पनि अप्ठ्यारो पर्छ नि। कहाँ त्यसरी डराएर हुन्छ भने, यो कुरा त उनीहरूको लागि पनि राम्रो हो नि। यसरी खाएको देख्यो भने हाम्रो नानीहरूले पनि भोलि सिक्छ। कहाँ हुन्छ त्यसरी डराएर, पुलिसलाई खबर गरिहाल्नुपर्छ। हजुर, नेपाल प्रहरी हजुर, यहाँ 4-5 केटाहरू यहाँ लागु पदार्थ खाएर बसिरहेको छ। लागु कहाँबाट ल्याउँछौ भाइ तिमीहरू? मनहरा खोलाको छेउमा श्याम भन्दै छ, त्यहीँबाट। सन्तान जन्माएर मात्रै हुँदैन, तपाईँले बुवाआमाको जिम्मेवारी पनि त पुरा गर्नु पर्यो। आफ्नो बच्चाको हरेक क्रियाकलापको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। पैसा मात्रै दिएर आफ्नो जिम्मेवारीबाट पन्छिन त मिल्दैन नि। तपाईँहरूले गर्ने हरेक क्रियाकलापले बाबुको मस्तिष्कमा ठुलो असर पारिरहेको हुन्छ। मैले आजको यो कुरा बुझ्दाखेरि बाबु बिग्रनुमा तपाईँहरूको पनि दोष छ। हेर्नुहोस्, बाबुलाई सुधार केन्द्रमा लैजानुहोस्, तर आफ्नो जिम्मेवारीबाट नपन्छिनुहोस्। अनि तपाईँ पनि बाबु, आफ्नो आमा बुवा साथी सङ्गतलाई मात्र दोष दिएर हुँदैन। हरेक घटनामा पहिलो जिम्मेवार सम्बन्धित व्यक्ति स्वयं आफै हुन्छ। मलाई यहाँसम्म ल्याइ पुर्याउने प्रहरी प्रशासन, सुधार केन्द्र, मेरो आमा बुवा र सबै साथीभाइमा आभार प्रकट गर्न चाहन्छु। र म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म फेरि कहिले पनि दुर्व्यसनमा लाग्ने छैन। धन्यवाद भाइ।
आफ्नो सम्पूर्ण कुराहरू यसरी बताइदिनु भयो त्यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। तर एउटा कुरा, समस्या पऱ्यो भनेर त्यसको समाधानको उपाय चाहिँ लागु औषध सेवन चाहिँ पक्कै होइन, यो कुरा तपाईँहरूले पनि बुझ्नु होला। अघि जे जे प्रतिबद्धता तिमीले त्यहाँ व्यक्त गर्यो नि तिमीलाई म त्यही रूपमा हेर्न चाहन्छु है। ल भाइ, उन्नति प्रगति गर्नु है। मैले कल्पना पनि गरेको थिएन यत्रो समय भइसकेपछि पनि तिमी मलाई कुरेर बसिरहेको हुन्छौ भनेर। म मेरो मायालाई यत्तिकै कहाँ बिर्सन सक्छु र? मलाई विश्वास थियो तिमी एक दिन सुध्रेर अवश्य आउँछौ भनेर। मलाई माफ गर, आइ एम सॉरी। पारिवारिक कलहले बिग्रन्छ घरबार, सन्तानको मानसिकतामा पार्छ असर। लागु औषधले बिगार्छ सुन्दर जीवन, सक्छ अमूल्य धन। यसबाट टाढै बसौँ, अरूलाई दोष दिएर दुर्व्यसनमा नफसौँ। लागु औषध दुर्व्यसनमा हुँदैन साथी सङ्गतको मात्र दोष, जीवन अस्तव्यस्त हुन नदिन बेलैमा आफैले पुर्याउँहोस्। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। सबको साथी प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।